कतिले भन्छन् जीवन प्रश्न हो, कतिले भन्छन् जीवन सङ्घर्ष हो, कतिले भन्छन् जीवन एउटा अवसर हो र कति मान्छेहरूलाई लाग्छ कि जीवन एउटा दुःखको कथा हो र अरू कतिलाई लाग्छ कि जीवन एउटा सुखको कथा हो, आनन्दको कथा हो। मलाई के लाग्छ, आफूलाई के लाग्छ, तपाईको लागि जीवन के हो भनेर कसैले सोध्यो भने तपाईलाई के लाग्छ? मलाई भित्रबाट जीवन के हो भन्ने लाग्छ अथवा जे हो भन्ने लाग्छ, जीवन त्यही नै हो। अंग्रेजीमा भन्ने भने व्हाट इज लाइफ? लाइफ इज व्हाट यु थिंक इट इज। यदि जीवन सङ्घर्ष हो भन्ने मभित्र छ भने म जीवनभर सङ्घर्ष गर्दछु। सङ्घर्ष कोसँग गरिन्छ? बाहिरको काम गर्दाखेरि मैले अलिकति मेहनत गरेँ भने त जीवन मेहनत हो भन्थे, जीवन श्रम हो भन्थे। सङ्घर्ष आफैसँग मात्रै गरिन्छ। यो पृथ्वीमा अरूसँग सङ्घर्ष गर्ने उपाय छैन। पहिले आफैसँग भित्र सङ्घर्ष नजन्मिकन अरू कसैसँग सङ्घर्ष जन्मिँदैन। त जसले जीवन सङ्घर्ष हो भन्छ त्यो व्यक्ति आफैसँग सङ्घर्षमा उत्रिन्छ, जीवन बडो बेहोसी तरिकाले बिताउँछ। किनभने सङ्घर्ष गर्नमा जोड दिएको छ कसैले भने विचारहरू चलेका गर्छन्। आज नयाँ विचार, भोलि नयाँ विचार, भोलि यससँग सङ्घर्ष गर्नु छ भन्ने छ, पर्सि अर्को विषयसँग सङ्घर्ष गर्नु छ भन्ने छ। अनि मान्छेसँग सङ्घर्ष गर्न मन लाग्छ, अरू धेरै वृत्तिहरूसँग सङ्घर्ष गर्न मन लाग्छ। जसका लागि जीवन सङ्घर्ष हो त्यो व्यक्तिले आफ्नो जीवनलाई युद्ध मैदानमा होमिदिन्छ। यस्तो युद्ध जुन उसले आफ्नो मनोविज्ञानबाट, आफ्नो विचारबाट आफैको लागि सृजना गरेको छ। ऊ आफ्ना लागि सृजना गरेको युद्धमा परेर होमिएर सकिन्छ। जीवन सङ्घर्ष होइन। किनभने जीवनमा के देखिन्छ त भन्दा दौडिने, मेहनत गर्ने व्यक्तिहरूले पाएभन्दा धेरै बढी कुनै सिद्धार्थ गौतम बोधि वृक्ष मुनि मात्र बसेर पाएका छन्। यदि सङ्घर्ष हो भने पनि आफ्ना नकारात्मक वृत्तिसँग मात्रै सङ्घर्ष हो। मैले आफ्ना नकारात्मक वृत्तिहरूलाई पनि जित्न सकिनँ भने बाहिर म कोसँग सङ्घर्ष गरौँ? साधारणतया सङ्घर्ष गर्न भनेर निस्केका व्यक्तिहरू, अभियन्ताहरू, यिनलाई हामीले हेऱ्यौँ भने भित्र अत्यन्तै अशान्त हुन्छ। कुनै एउटा विषयको मुद्दालाई उठाएर लिएर हिँडेका व्यक्तिहरू अत्यन्तै अशान्त हुन्छन्। त जीवनका महत्त्वपूर्ण कुराहरू दौडिँदा होइन, विश्राममा पाइँदो रहेछ। सम्भवतः मन अशान्त भएको बेलामा होइन, शान्त भएको बेलामा पाइन्छ। विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू पनि हेरौँ। चाहे ती आर्किमेडिसका सिद्धान्त हुन्, चाहे म्याडम क्युरीले गरेका रेडियमका आविष्कारहरू हुन्, चाहे अल्बर्ट आइन्स्टाइन अथवा सर आइजक न्युटनका आविष्कारहरू हुन्। यी सबै आविष्कारहरू त्यस घडी व्यक्तिभित्र जन्मिए जुन घडी व्यक्ति शान्त छ, जुन घडी व्यक्तिले अरू केही सोचेकै छैन। सोचेर त जीवनमा केही पनि जन्मिएको छैन। धेरै सोच्न थाल्यो भने बस निद्रा बिग्रिन्छ। धेरै बढी सोच्न थाल्यो भने जीवन बिग्रिन्छ। धेरै बढी सोच्न थाल्यो भने मन विक्षिप्त हुन्छ। त धेरै बढी सोचेर होइन, जब सबै सोच विचारहरू शान्त भए केही बेरको लागि, त्यहाँभित्र बल्ल प्रेरणाका तरङ्गहरू जन्मिए। प्रेरणाका तरङ्गहरू, सृजनशीलताका सूत्रहरू,
सबै व्यक्तिभित्र हुँदा रहेछन्। स्वतःस्फूर्त रूपमा भित्रबाट जन्मिने रहेछन्। त्यसकारणले युद्धमा भएको व्यक्ति खास सृजनशील देखिँदैन। सृजनशील त त्यो व्यक्ति देखिन्छ जो बडो शान्त छ। त्यसकारणले यदि मैले जीवनलाई सङ्घर्ष हो भने मैले यो बहुमूल्य जीवनलाई खेर फाल्छु। जीवन सङ्घर्ष होइन। के जीवन प्रश्न हो? जीवन प्रश्न त हो, तर मैले यदि यो जीवनमा आकाश किन निलो छ, सूर्य किन दिनदिनै उदाउँछन्, के गरे धनी भइन्छ, के गरे गरिब भइन्छ, यी रुखहरू किन हरिया छन् भन्ने खाले सामान्य प्रश्न मात्रै गरेँ भने यी प्रश्नले मलाई आफूभित्र पुर्याउँदैनन्। यी प्रश्नले म जो हुँ त्यो जगाउँदैनन्। यदि मैले बाहिरको विषयहरू, बाहिर संसारका व्यवहारिक विषयका मात्रै प्रश्न मैले उठाएँ, को व्यक्ति राष्ट्रपति हुनु ठिक, को व्यक्ति प्रधानमन्त्री हुनु ठिक, भ्रष्टाचार किन बढेको छ, गरिबी किन बढेको छ, यी यस्ता प्रकारका प्रश्न मात्रै उठाएँ भने मेरो मन एक प्रकारको हुन्छ। मेरो मनले बाहिरका दैनिक जीवनका सामान्य प्रश्नहरूको उत्तर दिन सक्ने हुन्छ, तर जीवनको मूल प्रश्न शेषै रहन्छ। त्यसकारणले यदि मैले जीवनलाई प्रश्न हो भने पनि कस्तो प्रश्न हो त्यो सोध्नुपर्छ। म किन जन्मिएँ? मेरो जीवनको लक्ष्य के होला? के भयो भने म भयानक खुसी हुन सकौँला? कस्तो व्यक्तिलाई मैले प्रेम गर्न सकौँला? आफ्ना आन्तरिक गुणका विषयमा, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको काम गर्न सक्ने शक्ति, आफूभित्र रहेको बुद्धि, यस्ता विषयमा प्रश्न उठायौँ भने प्रश्न अत्यन्तै गहिरा हुन्छन्। म कति काम गर्न सक्छु त म हेरौँ। म कति प्रेम गर्न सक्छु त म हेरौँ। म कति शान्त हुन सक्दो रहेछु त्यो पनि म हेर्छु। त बाहिरका विषयमा मात्रै किन प्रयोग गर्ने? मैले आफ्नै विषयमा प्रयोग गर्न थालेँ। मेरै जीवनका भित्री विषयमा प्रश्न उठाएर प्रयोग गरेँ भने यी प्रश्न अत्यन्तै गहिरा हुन्छन्, गतिला हुन्छन्। जस्तो सिद्धार्थ गौतमको जीवनमा जन्मियो नि कि सत्य के हो, अथवा के भयो भने मन शान्त हुन्छ, यो एउटा प्रश्न जन्मियो। त्यो एउटै प्रश्नले एउटा सामान्य व्यक्तिलाई उठाएर गौतम बुद्ध बनाइदियो। प्रश्नको गुणवत्तामा मेरो जीवन निर्भर गर्दछ। मेरो बाँकी रहेको जीवन कस्तो हुन्छ त? मेरो मनमा जस्ता प्रश्न उठिरहेका छन् तिनले जति गहिराई दिन सक्छ, जीवनको गहिराई त्यति नै हुन्छ। त्यसकारणले जीवन एउटा प्रश्न हो, तर जहिलेसुकै प्रश्न उठाएर अर्थ छैन। आफूभित्रको गहन शान्तिमा गएर, आफूभित्रको विश्राममा गएर भित्र कतै प्रश्नको उत्तर प्रगट हुन दिनुपर्छ। यी प्रश्नका उत्तरहरू कहीँ बाहिर खोजेर भेटिँदैन। जस्तो म किन जन्मिएँ, मेरो लक्ष्य के हो, मृत्युको बेलासम्म मेरो जीवनमा के भइसक्नुपर्छ, मेरो हृदय कति गहिरो छ, ईश्वर छ कि छैन, छ भने कसरी अनुभव गर्न सक्छु, यस्ता प्रश्नहरू जन्मिए भने मैले उत्तर खोज्न हतार गर्नु हुँदैन। यी प्रश्नलाई त मैले मेरो हृदयमा पठाइदिनुपर्छ। त्यहाँ यी प्रश्नहरू बीज बनुन् र त्यहाँबाट बिस्तारै बिस्तारै अङ्कुरित हुन्। त कहीँ शान्तिको अवस्थामा, कहीँ आनन्दको, प्रेमको अवस्थामा, प्रेमको घडीमा अचानक थाहा हुन्छ कि जीवन त प्रेमको सम्भावना रहेछ। कुनै प्रेमको घडीमा बल्ल थाहा हुन्छ कि प्रेमको गहिराई नै जीवनको गहिराई रहेछ। त्यस दिन बल्ल अनुभूति हुन्छ, ओहो मैले आफूभित्र रहेको प्रेमलाई अनुभव नगरिकन, व्यक्त नगरिकन, प्रकट नगरिकन जीवन बाँचेँ। ओहो मैले कति ठुलो गल्ती गरेँ, कस्तो ठुलो गल्ती गरेँ। मैले आफूभित्रको प्रेमलाई त प्रकट हुन दिनुपर्ने हो भन्ने त्यो धेरै पछि गएर अनुभूति हुन्छ र धेरै ढिलो भइसकेको हुनसक्छ। त्यसकारणले प्रश्न जीवनका विषयमा उठाउँ र शान्तसँग चुप लागेर बसौँ अनि थाहा हुन्छ।